अहिले चाहिँ हामी हाम्रो पाइलाको वर्कसपमा छौँ. उहाँ दुईजना हुनुहुन्छ, हाम्रो सुमनजी अनि राजकुमारजी. अनि अहिले हाम्रो चाहिँ यो एउटा डिजाइनको काम भइरहेको छ. यो चाहिँ हाम्रो अल्लो फ्याब्रिक भयो. यो चाहिँ उनीहरूले यो तानमा बुन्छन् होइन. वान अफ द सस्टेनेबल फ्याब्रिक भन्नुपर्छ यो. इट्स यो युज गरेको पनि हाम्रो इन्डिजिनियस कम्युनिटीले चाहिँ पहिलादेखि नै युज गरिरहेको र धेरै बलियो फ्याब्रिकमा पनि गनिन्छ यो. मेरो यो पाइला भनेर मैले 2015 सुरु गरेको थिएँ. लोकल प्रडक्ट के छ भनेर खोज्दाखेरि खासै भेटिँदैन थियो. भए पनि जुन हामीले भेट्ने कुराहरूको चाहिँ क्वालिटीदेखि लिएर धेरै कुराहरूमा चाहिँ अलिकति चित्त नबुझ्ने खालको थियो. पहिलादेखि नै मन पर्थ्यो मलाई यो फ्यासन सम्बन्धी. मैले एकदम मनपर्ने भएको भएर चाहिँ म चाहिँ यो सेक्टरमा चाहिँ फेरि म गर्न चाहन्छु भनेर मैले त्यतिखेर 2015 काम छोडेर यो जर्नीमा म गएँ भनौँ न. अनि त्यही भएर पनि यो नाम पाइला राखेको थिएँ मैले. यङ पिपलहरूले चाहिँ जब आफ्नो केही सुरु गर्दाखेरि घरको सपोर्ट चाहिँ अलिकति कम नै पाइन्छ. किन रिस्क लिन पऱ्यो? तिमीले यति धेरै पढेपछि मजाले के अरे टेबलमा बसी बसी पैसा आइहाल्छ नि, लाइक लेखेर पैसा कमाउँछ. तिमीलाई किन धेरै नै एफर्ट लाउनु पऱ्यो भनेर त्यस्तो सोच भइरहेको हुन्छ. अनि मैले त्यसरी छोडेर यता सुरु गर्दाखेरि मलाई चाहिँ जस यतापट्टि मेरो आफ्नो फ्यामिलीहरूलाई कन्भिन्स गराउनु चाहिँ अलिकति गाह्रो चाहिँ भएको थियो. तर मेरो हस्बेन्डले चाहिँ मेरो हस्बेन्ड र मेरो बहिनीहरूले चाहिँ मलाई धेरै सपोर्ट गरे. पाइला सुरु गर्दाखेरि चाहिँ मार्केटमा हेर्दाखेरि जुत्ताको सेक्सनमा चाहिँ इन्डियाबाट आउने, चाइनाबाट आउने, अरू विभिन्न देशहरूबाट आउने चाहिँ जुत्ताहरू थियो. तर नेपाली जुत्ता भनेर खासै नभएको भएर चाहिँ मैले चाहिँ ल अरू कसरी नगरेकोमा चाहिँ म गर्छु भनेर अनि मैले यो जुत्ताको आइडिया निकालेर जुत्ता चाहिँ सुरु गरेको मैले. हाम्रो फर्स्टको इनिसियल के पिरियडमा चाहिँ विदेशीहरूले धेरै किन्ने र नेपालीले कम किन्ने र नेपालीहरूले चाहिँ महँगो छ भनेर त्यसरी कमेन्ट गर्नुहुन्थ्यो होइन. अनि तर अहिलेको सिचुएसनमा चाहिँ फेरि कस्तो छ भने इक्वल्ली नै पर्चेस चाहिँ भइरहेको छ. लाइक विदेशीले पनि पर्चेस गर्छ, नेपालीहरूले पनि त्यत्तिकै नै लिइरहेको छ. फिनिसिङ इज ब्युटिफुल. कम्फर्टमा चाहिँ म आफै सरप्राइज भएको थिएँ. नेपाली मात्रै हुनसाथ राम्रो हो भने होइन, मेरो लागि चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली कति छ त्यो हेर्नुपर्छ. त्यो एस्पेक्टले त पाइला मस्ट बी वान अफ द मोस्ट इन्भाइरोमेन्ट फ्रेन्डली सुज इन द वर्ल्ड. पाइलाको लागि फ्युचर प्लानिङ भनेको चाहिँ हामीले ग्लोबली जाने हो होइन. मेन अल्टिमेटली भनेको चाहिँ इन्टरनेसनली रेकग्नाइज ब्रान्ड होस् भन्ने चाहिँ हाम्रो चाहना हो. नेपालमा चाहिँ धेरै अपर्च्युनिटिजहरू छ, स्ट्रगल्स र अब्सटेकल्सहरू पनि त्यति नै छ, च्यालेन्जेस पनि त्यति नै छ. तर हामीले त्यसलाई नै ब्रेक गर्नुपर्छ जस्तो लाग्छ. अब इन्स्टेड अफ हामीले हुन्छ नि यो कम्प्लेन गरेर यो भएन त्यो भएन भनेर भन्नुभन्दा पनि हरेकले आफ्नो आफ्नो नलेज आफ्नो के अरे स्किल्स जेमा छ नि त्यसलाई नै युटिलाइज गरेर त्यो हरेक पार्टमा चाहिँ सबैले आफ्नो सेक्टरबाट आफ्नो ठाउँबाट चाहिँ इम्प्रुभ गर्न खोज्यो भने आई थिङ्क त्यो बिस्तारै आफै सिस्टमाइज भएर त्यो हामीले जुन जुन कति कुरामा कम्प्लेन गर्छौँ त्यो कम हुँदै जान्छ जस्तो लाग्छ.